हेलो साथीहरु नमस्ते। आज हामी HTML मा फोटोहरु कसरी इन्सर्ट गर्ने भनेर सिक्दैछौं। यदि हजुरहरु पनि आफ्नो ल्यापटपमा फोटो कसरी इन्सर्ट गर्ने भनेर सोच्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हामी लागौं फोटो इन्सर्ट कसरी गर्ने। हजुरहरुले नोटप्याडमा पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ सफ्टलाइन टेक्स्ट एप्लिकेसन इन्स्टल गरिसकेको छु। त्यसपछि मैले यो ओपन गरे। ओपन गरिसकेपछि हाम्रो फर्स्ट ट्याग भनेको HTML ट्याग हो। अब हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि हजुरले फाइलमा गएर पनि सेभ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले कुनै फाइलको नाम राखिसकेपछि HTML राख्न चाहिँ नबिर्सिनु होला। HTML राखिएन भने हाम्रो त्यो फाइलहरु ओपन हुँदैन। हाम्रो एक्सटेन्सन लास्टमा HTML राख्न नै पर्ने हुन्छ। अब लागौं हामी त्यसपछि एड हामीले जति पनि ट्यागहरु लेख्छौं सबै ट्याग लेख्दा हामीले बडी ट्याग भित्र युज गर्नुपर्ने हुन्छ। अब हामीले HTML को ट्याग फोटो इन्सर्ट गर्नको लागि कुन ट्याग युज गर्छौं भने हामीले imgsrc युज गर्छौं। त्यसको लागि यति हालिसकेपछि हामीले इक्वल टु हालेर डबल इन्भर्टेड कमा भित्र अब फोटोको लोकेसनहरु हामीले कपी गरेर ल्याउनु पर्ने हुन्छ। त्यसको लागि हामीले फाइलमा जानु पर्ने हुन्छ। फाइलमा फोटोहरुलाई रिनेम गर्नु होला। यदि हजुरहरुले पहिले रिनेम गरेर राखिसक्नु भएको छ भने केही भएन। कसरी रिनेम गर्ने भनेर पनि यहाँ देखाउँदै छु म। फोटोहरुलाई भिडियोलाई स्किप नगरेर हेर्नु होला। त्यसको लागि हामीले सो अप्सनमा जाने। त्यसको लागि यहाँ रिनेम देख्न सक्नुहुन्छ। फोटोको रिनेम गर्ने यो PNG फर्मेटमा छ। मैले चाहिँ JPG फर्मेटमा राखे। त्यसपछि हामीले फोटोको लोकेसन कपी गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ प्रपर्टिजमा गएर यसलाई सिलेक्ट गर्नु होला। फोटोको लोकेसन यहाँ देख्न सक्नुहुन्छ। यसलाई राइट क्लिक गरेर पनि कपी गर्न सक्नुहुन्छ। त्यसपछि अब हामी जानुपर्छ फाइलतिर। अब हामीले जुन लोकेसन कपी गरेको थियौं त्यो लोकेसन अब हामीले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। राइट क्लिक गरेर पेस्ट पनि गर्न सक्नुहुन्छ। मैले कन्ट्रोल V गरेर पेस्ट गरिसकेको छु। त्यसपछि एउटा ब्याकस्ल्याश दिनु होला र अघि हामीले रिनेम गर्दा जुन नाम राखेका थियौं त्यो नाम अब हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ। मैले चाहिँ img.jpg राखेको थिएँ। त्यसपछि अब हामीले फोटोको विड्थ र हाइट लम्बाई र चौडाई कति राख्ने त सानो देखाउने ठुलो देखाउने त्यो हजुरले आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ equal to 250 फोटोको वेट राख्दा चाहिँ डबल इन्भर्टेड कमा दिन नबिर्सिनु होला। कुनैमा काम गर्छ कुनै ट्यागमा अहिले सपोर्ट गर्दैन। त्यसपछि अब हामीले बडी ट्यागलाई क्लोज गर्नुपर्ने हुन्छ। हामीले ओपन गरिसकेपछि क्लोज गर्नुपर्ने पनि बाध्यता हुन्छ र क्लोज नगरेपछि यो फाइलहरु ओपन हुँदैन। अब यसलाई सेभ गर्नु होला। फाइलमा गएर पनि सेभ गर्न सक्नुहुन्छ। कन्ट्रोल S गरेर पनि सेभ गर्न सकिन्छ। मैले सेभ गरिसकेको छु। अब हामीले यो फाइल भयो कि भएन हामीले काम गरेको मिल्यो या मिलेन भनेर कसरी हेर्ने भनेर सोच्दै हुनुहुन्छ भने अब हामीले जुन फाइल लोकेसनमा सेभ गरेको हुन्छ त्यो फाइल अथवा लोकेसनमा हामीले गएर ओपन गर्नुपर्ने हुन्छ। म अलरेडी फाइलमा छु। त्यसपछि हामीले अघि दिएको
आफूले कुन नाम दिएको थिएँ फाइलको त्यो नाम हेर्नु होला। मैले चाहिँ img.html भनेर नाम दिएको थिएँ। अब हामीले यसलाई ओपन गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ फोटो आइसकेको छ। हजुरहरूले पनि यसरी नै फोटो इन्सर्ट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर स्किप नगरेर हेरेर सिक्न सक्नुहुन्छ। धन्यवाद।